सजिलो र राम्रो हुने गरी ब्लाङ्केट पठाउने तरिका सुरुमा दुई साइडका टुप्पालाई यसरी फोल्ड गर्ने अनि फेरि पनि फोल्ड गरेर सानो बनाउने बराबर पर्ने गरी फोल्ड गर्नुपर्छ त्यसपछि यतापट्टिको भागबाट थोरै यसरी मोडिदिने पछाडि दिने दाहिने साइडकोलाई पनि थोरै फोल्ड गर्ने देब्रे साइडकोलाई पनि थोरै यसरी फोल्ड गर्ने दुवैतिरको बराबर पर्ने गरी फोल्ड गर्ने र अब यताको छेउबाट हामीले बिस्तारै पल्टाउँदै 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 लैजाने अनि यहाँनिर गइसकेपछि पछाडिको भागबाट फुनुक्क गुँणा घुमाइदिने फुनुक्क घुमाइसकेपछि अब हाम्रो ब्लाङ्केट रेडी भयो राम्रो पनि देखिने चुटुक्क थोरै ठाउँमा पनि राख्न सकिने हजुरहरूलाई यो तरिका मन पर्यो भने लाइक कमेन्ट गर्न नबुल्नुहोला